धादिङ भूकम्प अपडेट 18 घर गोठमा क्षति। धादिङ केन्द्रबिन्दु बनाएर गएको भूकम्पका कारण 18 घर गोठमा क्षति पुगेको छ। आइतबार बिहान 7:39 ज्वालामुखी गाउँपालिका 5 खरी केन्द्रबिन्दु बनाएर 6.1 म्याग्नेच्युडको भूकम्प गएको थियो। यसले धादिङ जिल्लामा मात्रै 18 घर गोठमा क्षति पुगेको जिल्ला प्रहरी कार्यालयका एसपी गौतम मिश्रले जानकारी दिए। जिल्लामा भएका थप क्षति विवरण पनि बुझ्ने काम भइरहेको उनले बताए। ज्वालामुखी गाउँपालिका 5 कुमल टारीका 52 भक्की कुमालको कच्ची घरको पछाडिको भागको भित्ता भत्किएको छ। त्यही ठाउँमा रमेश कुमाल, 50 पुन्टे कुमाल र 45 प्रताप कुमालको घरमा क्षति पुगेको छ। वडा नम्बर 7 चैनपुर बेसीका 73 दलबहादुर दनैको खाना पकाउने चिम्नी खसेको छ। वडा नम्बर 1 मिटार बस्ने मङ्गलसिंह माझीको गोठ भत्किएको छ, जसबाट एउटा खसीको खुट्टा भाँचिएको छ। वडा नम्बर 5 बुचकोट घाट सिम्लेमा पहिरो खसेको कार्यालयले जनाएको छ। त्यस वडामा 60 कृष्णबहादुर कुमाल, 51 सरस्वती लामिछाने, 45 भुवन कुमार भुजेल, 35 तोपबहादुर भुजेल, 70 विष्णु कुमार श्रेष्ठ, 60 काङ्ग्रेस कुमाल, 75 बसमाया लामा र 13 मुक्ति लामाको घरमा क्षति पुगेको हो। वडा नम्बर 5 44 ध्रुव श्रेष्ठको घर, 40 प्रकाश अधिकारीको गोठ र वडा नम्बर 1 माझी टारका 45 मङ्गलसिंह माझीको घरमा क्षति पुगेको छ। आइतबार बिहान धादिङ केन्द्रबिन्दु बनाएर 4 भूकम्प गएको भूकम्प मापन केन्द्रले जानकारी दिएको छ। काठमाडौँ आसपासका जिल्ला मात्र नभई चितवन र पर्वतमा समेत भूकम्पको धक्का महसुस गरिएको थियो। केन्द्रका अनुसार यो नयाँ भूकम्प नभई 2072 वैशाख 12 गते उत्तरी गोर्खाको बारपाक केन्द्रबिन्दु गरी गएको भूकम्पकै पराकम्पनको निरन्तरता हो। पछिल्लो समय पराकम्पनको महसुस गरिएको थिएन। आइतबार मात्रै धादिङ केन्द्रबिन्दु गरी 7:39, 8:08, 8:28, 8:59 4 पराकम्प गएका छन्। सुरुको कम्पन 6.1 म्याग्नेच्युडको रहेको र त्यसपछिको धक्का 4.2, 4.3 र 4.1 रहेको राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रले जानकारी दिएको छ।